स्वागत छ म नेपाली युट्युब च्यानलमा। सब्स्क्राइब गर्नुस्, लाइक गर्नुस्, कमेन्ट गर्नुस्। केन्द्रीय सदस्य भीम रावल नर्वे सरकारको निमन्त्रणामा नर्वे आइपुग्नु भएको थियो। यसै क्रममा युरोपमा बस्ने नेपालीहरूले अन्तर्क्रिया कार्यक्रमको लागि युरोपमा लोकतान्त्रिक मञ्च बेल्जियमले आयोजना गरेको यस अन्तर्क्रिया कार्यक्रममा हाम्रा संवाददाताले केही जिज्ञासाहरू राखेका थिए। यसै जिज्ञासालाई पूरा गर्दै माधव कुमार नेपालले यसपालिको संविधान सभाको चुनावमा गैर आवासीय नेपालीहरूले भाग लिन नसक्ने कुरा व्यक्त गर्नुभयो। प्रस्तुत छ हाम्रा संवाददातासँग भएको यो सानो कुराकानी। अब यस पटकको संविधान सभाको निर्वाचनमा सम्भव हुने देखिँदैन। किन सम्भव हुने देखिँदैन भने प्रवासमा रहेका नेपालीहरूको सम्बन्धमा नियम पनि बनेको छैन, कानुन बनेको छैन, मतदाता नामावली पनि छैन। अब यस्तो अवस्थाभित्र प्रवासमा बस्नेहरूको लागि छुट्टै कुनै कानुनी व्यवस्था नभएको हुनाले सम्भव रहेको देखिँदैन। हामी सबैजना नेपालीहरू, गैर आवश्यक नेपालीहरू संविधान सभाको चुनाव हुन्छ भन्ने कुरामा विश्वस्त हौँ त? संविधान सभाको चुनाव हुनुपर्छ भन्ने कुरामा तपाईहरु एकमत हुनुस्। गर्न चाहने तत्त्वको विरुद्धमा उत्रिनका लागि आँट गर्नुस्। गर्न चाहने तत्त्वहरूको पक्षमा दृढताका साथ उभिनुस्। हामी चुनाव हुने अभियानका अगुवा बन्न तयार छौँ। कि गैर आवासीय नेपालीहरू भनौँ या प्रवासी नेपालीहरू भनौँ, उहाँहरूका केही पीडाका कुराहरू पनि मैले सुनिरहेको छु। ती पीडाहरूमध्ये मैले सुनेको कुरो के छ भन्दाखेरि उनीहरूलाई विभिन्न कारणले त्यहाँका सरकारले समातेर चाहिँ डकुमेन्ट, आवश्यक डकुमेन्ट नभएको कुराहरू आधार बनाएर लिगल डकुमेन्टको अभावको कुरा अगाडि सारेर उनीहरूले चाहिँ यो देशबाट चाहिँ नेपालमा फिर्ता गरिदिने गर्दा छन्, डिपोर्टेसन गर्दा रहेछन्। र नेपालको सरकारले तिनीहरूलाई फेरि वहाँ एयरपोर्टमा दुःख दिने, घुस खाने र यो काममा चाहिँ त्यहाँ इमिग्रेसनका मानिसहरू र प्रहरीहरूको मिलोमतो हुने गर्छ। र नेपाल सरकारले किन वास्तवमा फिर्ता लान्छ भन्ने कुराहरू उठाएको मैले सुनेको छु। यो जुन पीडा हो, अत्यन्तै दुःखको कुरा हो। म नेपाल सरकारको ध्यान आकर्षित गर्न चाहन्छु कि यसरी प्रवासी नेपालीहरू या प्रवासी नेपालीहरूलाई दुःख दिने, सताउने कामहरू नगर्नुहोस्। डकुमेन्ट नभएको भन्ने कुराको आधारमा उनीहरूले त्यहाँ सजिलै गरी ग्रहण गर्ने काम पनि नगर्नुहोस्। र दोस्रो कुरो त ती व्यक्तिहरू त नेपाली नहुन सक्छन्, नेपालका नेपाली नहुन सक्छन्, बाहिरका नेपाली हुन सक्छन् भनेपछि बिना कुनै छानबिन जाँचबुझको तपाईँले सताउनुहुन्छ र लगेर पुलिस चौकीमा राखेर फेरि सताएर घुस खानुहुन्छ भने यस्तो कामको यो चाहिँ पुरै निन्दा गर्न लायक यस्ता कामहरू हुन्, घृणा गर्न लायक यस्ता कामहरू हुन्। यसको हामी निन्दा भर्त्सना गर्न चाहन्छौँ र हामी यो कुराहरूको बारेमा पनि अलिक खोज्ने, बुझ्ने काम पनि गर्नेछौँ। र सुन्दैछु कि चाहिँ कतिपय देशको सरकारसँग नेपाल सरकारको बेग्लै सहमति भएको छ भन्ने खालको कुरो पनि आएको छ। यो के हो, यो यथार्थता हामी बुझ्नेछौँ, परराष्ट्र मन्त्रीसँग पनि कुरा गर्नेछौँ र आवश्यक त्यस्ता चाहिँ पदाधिकारीसँग पनि हामी बुझ्नेछौँ। र हामीले 8 दलको बैठकमा पनि यस बारेमा कुराहरू पनि उठाउने पनि छौँ। दोस्रो कुरो भनेको बाहिरमा बसिरहेका सबै नेपालीहरूलाई कुनै पीर मार्का हुन्छ भने त त्यो पीर मार्काको बारेमा आवाज उठाउने काम नेपाल सरकारको हो। र कार्यक्रमको अन्त्यमा नेताद्वयसँग फोटो खिचाउनको लागि घुइँचो नै लागेको थियो। तर पनि जे होस्, सधैँ अभिनेतासँग फोटो खिचाउने रहर भएकाहरूले यसपालि नेताहरूसँग पनि फोटो खिचाउने रहर जगाएकोमा नेताद्वय दङ्ग देखिन्थे। नमस्ते। नमस्कार। स्वागत गर्छौँ हामी युरोपमा बस्ने सबै गैर आवश्यक नेपालीहरूको तर्फबाट। हजुरलाई युरोप भ्रमणको लागि स्वागत छ। धन्यवाद। संविधान सभाको चुनावमा भोट हाल्नको लागि पाउँछौँ या पाउँदैनौँ? अब यस पटकको संविधान सभाको निर्वाचनमा सम्भव हुने देखिँदैन। र अहिले देशको यो बर्लिँदो परिस्थितिमा र देशको जुन अहिले नेपालमा हामीले नेपालीहरू सबैले देशको स्थिति भोगिरहेछौँ, यो स्थितिमा तपाईँहरू नेपालको गाउँ गाउँमा गएर चुनावको प्रचार गर्नुपर्ने र संविधान सभाको चुनावलाई कसरी हुन्छ अगाडि बढाउने ठाउँमा युरोपको भ्रमणमा किन?
युरोपको भ्रमण भनौँ या बाहिरको भ्रमण भनौँ भने त्यो पनि निर्वाचनसँग जोडिएको हुन्छ। होइन नेताजी, अब हामीले त युरोपमा बस्ने नेपालीहरू त कसैले पनि संविधान सभाको चुनावमा भाग पनि लिन पाउँदैनौँ। अब हामीबाट हजुरहरूले जब हामी यो गैर आवश्यक नेपालीहरू युरोपमा बस्ने अथवा अरू पनि देशमा एसियामा अरू अन्य विदेशमा बस्ने नेपालीहरूबाट के अपेक्षा राख्नुहुन्छ? अब पहिलो त यस पटकको मेरो भ्रमण नर्वेको सरकारको निमन्त्रणामा भएको भ्रमण हो। त्यसै क्रममा यहाँका नेपालीहरूले पनि एक दिनको समय निकालेर आउनका लागि आग्रह गर्नुभएको हुनाले यहाँ हामी आएका हौँ। दोस्रो कुरो भनेको देशभरि देशमा चुनावको लहर पैदा गर्नका लागि अग्रपङ्क्तिमा उभिएको पार्टी नेकपा एमाले हो। यो पार्टीले नै आफ्नो केन्द्रीय कमिटीको 15औं बैठक सम्पूर्ण रूपमा निर्वाचनमा केन्द्रित गर्यो र निष्कर्षको रूपमा चुनावमा सम्पूर्ण पार्टी शक्तिलाई उत्रिनका लागि निर्देशित पनि गर्यो। त्यसपछि हामीले 16वटा अञ्चलहरूमा पार्टीको हिसाबले 16 अञ्चल छ, अञ्चल भएका सङ्गठनहरूमा कार्यकर्ता प्रशिक्षण अभियान पनि व्यापक रूपमा सञ्चालन गर्ने काम पनि गरेको छ। 2 दिने 3 दिने अभियानहरू चलेका पनि छन् र यी सबै अभियानमा म आफै पनि कतिपय ठाउँहरूमा आफै पनि उपस्थित भएको छु। त्यसो हुनाले चाहिँ नेकपा एमाले उत्रेन आदि इत्यादि भन्ने कुरो भएन। फेरि नेकपा एमालेका सम्पूर्ण नेता कार्यकर्ताहरू नै यस काममा अब जिल्ला जिल्लामा गाउँ गाउँमा घर घरमा गइरहनु भएको छ र दुनियाँले के भनिरहेका छन् भने चुनाव लागेको छ नेकपा एमालेलाई, नेकपा एमालेका नेताहरूलाई त्यही तयारीको काममा पुरै जुट्नु भएको छ भनेर लागेको हुनाले अहिलेको भ्रमणलाई त्यो चुनावको एउटा अङ्गको रूपमा लिँदा हुन्छ। हामी विदेशमा बस्ने गैर आवश्यक नेपालीहरूबाट हजुरहरूले कस्तो सहयोग चाहनुहुन्छ र कस्तो अपेक्षा राख्नुहुन्छ? र अघि मैले भनिसकेँ कि हामीले गरेको अपेक्षा के हो भने कि निर्वाचनको पक्षमा भएका पार्टीहरूको प्रत्येकलाई उहाँहरूको प्रोत्साहन दिने र निर्वाचन नचाहने या निर्वाचनमा भाग्न चाहनेहरूलाई दबाब सृष्टि गरेर भए पनि निर्वाचनमा संलग्न गराउन अप्रवासी नेपालीहरूले महत्त्वपूर्ण भूमिका गैर आवासी नेपालीहरूले महत्त्वपूर्ण भूमिका खेल्नुपर्छ भन्ने मलाई लाग्दछ। त्यसै गरी जसले चुनावलाई बिथोल्न खोजेका छन्, जसले सशस्त्रमा द्वन्द्वमा अझै पनि अल्मलिएका छन्, उनीहरूलाई पनि हतियारको बाटो छोडेर हिंसाको बाटो छोडेर नेपालमा बन्द गर्ने हडताल गर्ने खाली अस्तव्यस्तता पैदा गर्ने जुन काम कतिपयले गरेका छन् त्यो छोडेर शान्तिपूर्ण वार्ताको प्रक्रियामा शान्तिपूर्ण राजनीतिक गतिविधिमा अझै निर्वाचनको प्रक्रियामा समावेश हुनका लागि उहाँहरूको तर्फबाट अपेक्षित भूमिका प्रयासहरू दबाबहरू वक्तव्यको माध्यमबाट भेटघाटको माध्यमबाट सूचनाको माध्यमबाट समाचारको माध्यमबाट त्यस्तो भूमिकाहरू निर्वाह होस् भन्ने मैले अपेक्षा गरेको छु। हामी विदेशमा बस्ने नेपालीहरू के संविधान सभाको चुनाव हुन्छ भन्ने कुरामा विश्वास त हौँ त? अब संविधान सभाको चुनाव गर्ने बारेमा संसदले नै संविधानको संशोधन गरेर आफ्नो प्रतिबद्धता व्यक्त गरिसकेको छ। सबै राजनीतिक दलहरूले 8 दलहरूले नै मङ्सिरमा गर्ने भन्ने कुरामा सामूहिक प्रतिबद्धता व्यक्त गरेका छन्। यस अर्थमा चाहिँ अब यी दलहरूमध्ये कोही पछाडि हट्छन् भने तिनीहरू संविधान सभाका विरोधी हुन्, परिवर्तनका विरोधी हुन् या निजी स्वार्थमा फस्ने तत्त्वहरू हुन् भनेर त्यसलाई चिन्हित गर्नु आवश्यक। मैले भने तिनीहरूलाई चिन्हित गर्नु जरुरी छ। यस अर्थमा संविधान सभाको चुनावमा उत्रिने सङ्कल्पका साथ प्रधानमन्त्री अगाडि बढ्नुहुन्छ भने र सरकार अगाडि बढ्छ भने नेकपा एमाले त्यसलाई पुरा साथ दिनका लागि तयार छ। आफ्नो तर्फबाट पुरा भूमिका निर्वाह गर्न, भूमिका निर्माण गर्न, वातावरण बनाउनका लागि नेकपा एमाले आफ्नो तर्फबाट भूमिका खेल्न तयार छ। यस अर्थमा पनि हामी अपेक्षा गरिरहेका छौँ कि चुनाव हुन्छ, चुनाव हुनुपर्छ र चुनावबाट पछि हट्न खोज्ने तत्त्वहरू वास्तवमा उनीहरूले मुलुक र जनताको हितमा काम गरिरहेका छैनन् भनेर हामीले ठान्नुपर्छ। नेकपा एमालेबाट कस्तो अपेक्षा राखौँ त? नेकपा एमालेबाट मुलुकलाई सकारात्मक दिशामा लिएर जाने एउटा प्रभावकारी भूमिका खेलिने कुरामा विश्वास राख्दा हुन्छ। मुलुकमा समाजमा रहेका सबै नकारात्मक या विकृति जस्ता चिजहरू
हटाउने सवालमा नेकपा एमाले एउटा महत्त्वपूर्ण भूमिका आफ्नो तहबाट खेल्ने कुरामा आशावादी भए हुन्छ। नेकपा एमाले देशभक्तिको झन्डा बुलन्द गर्दै सामाजिक परिवर्तनको अभियानको अगुवाई गर्दै लोकतन्त्रलाई सुदृढ बनाउने आफ्नो प्रतिबद्धता अनुरूप अगाडि बढ्दै राज्यको पुनः संरचना गर्ने साझा प्रतिबद्धतालाई कार्यान्वयन गर्दै लोकतन्त्रलाई समावेशी स्वरूप प्रदान गर्ने साझा प्रतिबद्धताप्रति वफादार रहँदै र सामाजिक आर्थिक आमूल रूपान्तरण गर्ने क्रान्तिकारी रूपान्तरणको प्रक्रियामा अगाडि बढ्ने आफ्नो अठोट प्रति प्रतिबद्ध रहँदै अगाडि बढ्छ भन्ने कुरामा विश्वास गर्न र विश्वस्त हुनका लागि हामी आग्रह गर्न चाहन्छौँ। अब तपाईँहरू हामीहरू विदेशमा बस्ने गैर आवश्यक नेपालीहरूलाई के बाचा गरेर जानुहुन्छ? एउटा कुरा निश्चित छ कि चुनावपछि राजतन्त्रको अन्त्य हुन्छ। चुनावले गणतन्त्रको स्थापना गरी छाड्छ र त्यो गणतन्त्र अब लोकतान्त्रिक गणतन्त्र हुनुपर्छ। अब केन्द्रीकृत र एकात्मक राज्यको ढाँचामा परिवर्तन हुनेछ र सङ्घात्मक ढाँचामा नेपाल जानेछ। नेपाल एकीकृत हुनेछ, अखण्ड हुनेछ र सार्वभौमसत्ता सम्पन्न हुनेछ। विकास निर्माणको नयाँ लहर रचना गर्ने दिशातर्फ अगाडि बढ्नेछ। त यो गर्नका लागि हाम्रो तर्फबाट सबै भूमिका सम्पूर्ण भूमिका निर्वाह गर्न हामी तयार छौँ। अरूलाई पनि साथमा लिएर जान तयार पनि छौँ। अहिले पनि 8 दलको एकतालाई बलियो बनाउन चाहन्छौँ र चुनावपछि पनि जुन दलहरू चुनावमा विजय भएर आउनेछन् उनीहरू सँगसँगै मिलेर संविधानको निर्माण गर्ने कुरामा मुलुकलाई एकताबद्ध भएर अगाडि बढाएर लाने कुरामा भूमिका निर्वाह गर्न तयार छौँ। नेकपा एमालेबाट तपाईँहरू आशावादी हुनुभयो हुन्छ, विश्वस्त हुनुभयो हुन्छ। जसरी यसले 9 महिनाको समयमा बडो जिम्मेवारपूर्ण ढङ्गले सरकार सञ्चालन गरेको थियो, जसरी यसले जनताका पीडाहरूलाई र जनताका चाहनाहरूलाई सम्बोधन गर्ने काम गरेको थियो र मुलुकलाई जिम्मेवार ढङ्गले प्रजातान्त्रिक तरिकाले मुलुकको स्वतन्त्र आर्थिक नीति र विदेश नीतिलाई सशक्त रूपमा अगाडि बढाउने ढङ्गले भूमिका खेलेको थियो, तदनुरूपको भूमिका नेकपा एमालेको तर्फबाट आगामी दिनमा पनि खेलिने कुरामा विश्वस्त भए हुन्छ। हामी गैर आवश्यक नेपालीहरूबाट दुई मध्येलाई हजुरहरूले छान्नु पर्दा हामीहरूबाट विकासको लागि समर्थन चाहनुहुन्छ या पैसाको सहयोग चाहनुहुन्छ? हामी विकासका लागि सबभन्दा पहिलो कुरो तपाईँहरूको सद्भाव चाहन्छौँ। मुलुकको स्वतन्त्रता र सार्वभौमसत्ताको निम्ति सद्भाव चाहन्छौँ र तपाईँहरूको योग्यता, क्षमता, प्रतिभा, पुँजी, श्रम सबै देशको विकासको निम्ति समर्पित होस् भन्ने अपेक्षा गर्छौँ। तपाईँहरूको दिमागमा राष्ट्र हुनुपर्छ, नेपाली हौँ भन्ने भावना हुनुपर्दछ। हामी सबै नेपाली हौँ त्यो भावना अनुसार देशको संस्कृतिलाई, देशको सभ्यतालाई, देशको पहिचानलाई जोगाउने काममा भूमिका निर्वाह हुनेछ भन्ने कुराको हामीले अपेक्षा गरेका छौँ। राजाले सत्ता छोड्नु पूर्व नै तपाईँ सबै पार्टीहरूलाई सेरोमिनी किङ स्वीकार्न लगाएर नै संसद पूर्व स्थापना गरेको हो भन्ने कुरा बजारमा हल्ला छ, के यो कुरा सत्य हो? यो कुरा गलत हो र यो कुरा 100% गलत हो। तर सबै यो कुरा त बजारमा सुन्नमा धेरै नै यो कुरा बजारमा कसैले त्यो हल्ला चलाएर त हुँदैन नि। किन हुँदैन भन्दाखेरि हामीले सहमतिका साथ के भनिसकेका छौँ भने कि अब जनता सार्वभौमसत्ता सम्पन्न भएका छन्, जनताले जे निर्णय गर्छन् त्यो निर्णय सबैले मान्ने बाध्य छन्, जनताको फैसला सबैले स्वीकार गर्नुपर्छ भन्ने कुराको साझा प्रतिबद्धता आइसकेपछि अब राजा जोगाउनु छ भन्ने कुरामा सहमति भयो भनेर कसैले कुप्रचार गर्छ भने त्यो कुप्रचार गर्नेको पछि लाग्न हुँदैन। राजा र राजाका पक्षधरबाट देश र तपाईँ नेताहरूलाई कसलाई बढी खतरा छ? होइन, सबभन्दा पहिलो त राष्ट्रलाई नै नोक्सान हुन्छ, जनताको हितमाथि कुठाराघात हुन्छ। देश वा पार्टीका नेताहरूलाई कसलाई बढी खतरा होइन, देशलाई खतरा हुन्छ। पार्टी नेतालाई के खतरा हुन्छ र? पार्टीका नेताहरू त जोखिम मोल्नका लागि तयार हुनेहरू हुन् र जुन नेताले जोखिम मोल्न सक्दैन उसले नेतृत्व सशक्त रूपमा गर्न सक्दैन।
यस अर्थमा त्यो जोखिम हुन्छ, खतरा हुन्छ भन्ने कुराबाट हामी डराएर भाग्ने मान्छे पनि होइनौँ। हामी ती सबैको सामना गर्दै अगाडि बढ्ने आँट भएका, हिम्मत भएका, अठोट भएका मानिसहरू हौँ। तर जहाँसम्म राजाको प्रतिगमनको कदमले राष्ट्र नैलाई नोक्सान हुन्छ भन्ने कुरालाई पनि प्रष्ट रूपमा बुझ्नु जरुरी छ। त्यसै गरी त्यो जनताको हितमाथि कुठाराघात हुन्छ भन्ने कुरा पनि बुझ्नु जरुरी छ। त्यस हुनाले नै सबै जनताले अब राजतन्त्रलाई, शाही राजतन्त्रलाई सधैँ सधैँको निम्ति बिदा दिनका लागि अब यो चुनाव छिटो सम्पन्न गर्नुपर्छ। जेठ महिनामा चुनाव भएको भए राजतन्त्रको अन्त्य त्यतिखेरै हुने थियो। त्यतिखेर नभएर चुनाव सारिएको हुनाले राजतन्त्रको आयु लम्बिन पुगेको छ। अब राजतन्त्रको आयु लम्ब्याउन चाहेको होइन भने चुनाव आउने जेष्ठ वा नोभेम्बर, आउने मङ्सिर वा नोभेम्बर महिनामा जुनसुकै मूल्यमा हुने कुराप्रति हामी सबै लाग्नु आवश्यक छ। हजुर, र पहिला पनि हाम्रो नेपालबाट धेरै नेताहरू आउनुभयो र सबै नेताहरूको एउटै कुरा छ कि हामी यहाँबाट फर्केर गएपछि संविधान सभाको चुनाव चाहिँ तोकेको समयमै गर्छौँ भन्ने। र हामी सधैँ पनि यही कुरामा विश्वास छौँ कि पक्का पनि हुन्छ भने। तर एउटा बच्चालाई चाहिँ चक्लेट दिएर हुन्छ भनेर फका जस्तो भइराखेछ। यसबारे तपाईँ त हामीलाई पक्कै नै एउटा विश्वास दिलाएर जानुहुन्छ भन्ने आश गर्छन्। यसको बारेमा हजुरले के भन्न चाहनुहुन्छ? बरु यहाँबाट हामीले के सुन्न चाहेका छौँ भने यहाँ चुनाव हुन्छ भनेर गएर चुनावको विरुद्धमा बोल्ने, चुनाव हुन्छ भन्ने कुरामा शङ्का उत्पन्न गराउन खोज्ने, एउटा दुविधाको वातावरण पैदा गर्ने काम कसैले गरिरहेका छन् भने ती नेताको नाम बताइदिए हुन्छ। किनभने भूमिकाको आधारमा, गरेको कामको आधारमा मूल्याङ्कन गर्नुपर्छ। बरु तपाईँहरूले भन्नु पर्यो कि फलाना नेताले चुनावको बारेमा भ्रम पैदा गर्दैछन्, चुनावको निम्ति इमान्दार छैनन्, चुनावको बारेमा दुविधा खडा गर्दै चुनाव नहोस् भन्ने चाहिरहेका छन् भन्ने ढङ्गको उदाहरण प्रस्तुत गरिदिनु भए राम्रो हुन्छ। जहाँसम्म नेकपा एमालेको प्रश्न छ, मान्छेले लगाइरहेको भनाइ आरोप के छ भने चुनाव एमालेलाई मात्रै लाग्यो, चुनावमा एमालेको बहुमत आउँछ भन्ने कुराको कारणले गर्दाखेरि एमाले चुनावमा पुरै उत्रिरहेको होला भन्ने भएको हुनाले नेकपा एमाले र यसका नेताहरूमाथि कसैले औँलो ठड्याउने ठाउँ छँदै छैन, ठाउँ रहने छैन। अब हामी सबैजना नेपालीहरू, गैर आवश्यक नेपालीहरू संविधान सभाको चुनाव हुन्छ भन्ने कुरामा विश्वस्त हौँ त? संविधान सभाको चुनाव हुनुपर्छ भन्ने कुरामा तपाईँहरू एकमत हुनुहोस्। गर्न चाहने तत्त्वको विरुद्धमा उत्रिनका लागि आँट गर्नुहोस्। गर्न चाहने तत्त्वहरूको पक्षमा दृढताका साथ उभिनुहोस्। हामी चुनाव हुने अभियानका अगुवा बन्न तयार छौँ। हजुर, महासचिवज्यू, यतिसम्म नेपालबाट यत्रो देश पार गरेर हामीलाई कतिपय बाधा अडचनहरू हजुरले नाग्दै हामीसम्म आइपुग्नु भयो। हाम्रो नेपाल टेलिभिजन लगायत म यसो थापा हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। अब वास्तवमा तपाईँले जुन एउटा मौका दिनुभयो मलाई तपाईँको सामुमा गैर आवासीय नेपालीहरूको बारेमा केही कुराहरू बोल्नका लागि, त यसको निम्ति म चाहिँ तपाईँलाई विशेष भोरी धन्यवाद दिन चाहन्छु। बाहिरमा बसिरहेका सबै नेपालीहरूलाई कुनै पीर मार्का हुन्छ भने त त्यो पीर मार्काको बारेमा आवाज उठाउने काम नेपाल सरकारको हो। सँगसँगै यहाँ बसेका सबै नेपालीहरूको पनि हो। सबै नेपालीहरूको बिचमा एकता चाहिन्छ, सद्भाव चाहिन्छ, सहयोग चाहिन्छ र यही मुलुकहरूमा भएका एम्बेसीहरूले, दूतावासले पनि नेपालीहरूको हित र कल्याणको निम्ति काम गर्नुपर्छ। उहाँहरूले चाहिँ यो अन्यथा ढङ्गले चाहिँ जहाँ जाने काम गर्न हुँदैन भन्ने कुरामा मैले जोड दिएको चाहेको छु। र आफ्नो ठाउँमा नेपालीहरूले जुन इमान्दारिताका साथ, मेहनतका साथ काम गर्नुभएको छ र ती मुलुकहरूमा, ती समाजहरूमा जुन इज्जत, प्रतिष्ठा र इमान्दारिताको रूपको चाहिँ एउटा पहिचान स्थापित गर्न सक्नु भएको छ। त्यो हामी सबैको निम्ति बडो गौरवको कुरो पनि हो। नेपालीहरूले आफ्नो इमान्दारितालाई, आफ्नो मेहनत गर्ने बानीलाई कायम राख्नु पर्दछ र आफ्नो सिप पनि सिक्नु पर्दछ। त्यो समाजमा आफ्नो विशिष्ट स्थान कायम राख्नु पनि पर्दछ। त्यही मुलुकमा बसोबास गर्ने हो भने पनि त्यो समाजको, त्यो देशको एउटा जिम्मेवार नागरिकको रूपमा, जिम्मेवार एउटा व्यक्तिको रूपमा आफूलाई उभ्याउने काम गर्नुहोस्। हामी नेपालीहरू बहुत खुसी हुनेछौँ कि नेपालीहरूले पढाइमा राम्रो गरेका छन्, काममा राम्रो गरेका छन्, आर्थिक आय आर्जनमा राम्रो काम गरेका छन्, समाजमा त्यो देशका सरकार, त्यो देशको समाजकोले उसको रिकग्निसन गरेको छ। यस्तो कुराहरू हामी सबैको निम्ति गौरवको, खुसीको कुरा हुनेछ। नेकपा एमाले यसको निम्ति साह्रै उहाँहरूको निरन्तर उन्नति, प्रगति र सफलताको कामना गर्न चाहन्छ।
म